कृपया अबदेखि चाहिँ कार्यपालिका बैठकमा सल्लाह सुझाव अलिक छोटो गरिदिनु होला. जस्तै हजुरले भन्नुभएको कुरामा तिनवटा कुरा छ. जस्तै हाम्रो सम्झौताहरू के भयो, के गर्दैछ महानगरपालिकाले, एउटा कुरा रुमरमा चालक कहिलेसम्म आउँछ, दुईवटा कुरा र फोहोर व्यवस्थापन दीर्घकालीन कसरी हुन्छ. यति तिनवटा कुरा मात्रै थियो, त्यही भएर छोटो कुरा गरिदिनु होला. महानगरपालिकाले सिस्डोल पहिलाको ल्यान्डफिल साइटमा चाहिँ व्यवस्थापन गर्दैछ, एक महिनाभित्र त्यहाँको दुर्गन्ध रहित हुन्छ भनेर हामीले काम अगाडि बढाइरहेका छौँ. त्यहाँनिर केमिकल नभएर जैविक केमिकल भनौँ, जैविक केमिकल प्रयोग गर्दैछौँ, जसले चाहिँ वातावरणमा कुनै पनि असर पार्दैन. त्यहाँबाट बगेको लिजेटलाई ट्रिटमेन्ट गरेर मात्रै हामी त्यहाँ सफा पानी मात्रै खोलामा जाने गरी त्यसको बनाउँदैछौँ. तिन पिप्लेदेखि बन्सरी डाँडाको बाटोको निर्माण कार्य असारको पहिलो हप्तादेखि सुरु हुँदैछ. त्यो टेन्डर प्रोसेसमा अगाडि बढिसकेर फाइनलाइज हुने प्रक्रियामा गइसक्यो. बन्सरी डाँडामा हामीले अपरेसन म्यानुअल अनुसार त्यसलाई चाहिँ त्यसको क्यापिङदेखि लिएर सबै त्यसको साइक्लिङदेखि लिएर त्यसको अपरेसन म्यानुअल अनुसार नै महानगरपालिकाले म्यानेज गरेर काम गर्नेछ र काम गर्दै पनि छ अहिले. र विगतका दिनहरूमा दुईवटा नगरपालिकालाई दिने सेवा सुविधा लगायतका कुराहरूलाई कन्टिन्युटी गर्ने नै भइएको छ. र त्यहाँनिर स्वास्थ्यका बिमादेखि लिएर अरू कुराहरू सम्झौता जुन पहिला पनि भएको थियो त्यही अनुसारले काम हुने भएको छ. त्यो छ. र ब्रुमरको लागि महेशजी कति दिन लाग्छ चालकका ज्यालादारीमा? दुई कि तिन दिन? तिन दिनभित्र हुनेछ त्यो कुरा. तिन दिनभित्र ब्रुमर सबै ब्रुमरमा चालकहरू आउनेछन्. र अर्को दीर्घकालीन फोहोर व्यवस्थापनको लागि हजुरले भन्नुभएको ठिकै हो, इन्सिनरेटरको 1000 डिग्री सेल्सियस मेन्टेन गर्न गाह्रो पनि हुन्छ, तर त्यो सकियो भने चाहिँ धुवा रहित नै हुन्छ. त्यो बाहेकको अर्ग्यानिक फोहोरलाई मल बनाउने र अरू प्लास्टिक जन्यलाई अरू चिजमा रिसाइकल गरिने, फलाम जन्यलाई अरू चिजमा रिसाइकल गरिने, यो कुरालाई चाहिँ अगाडि बढाइनेछ. र भरसक 32 वार्डमा पनि यसको सङ्कलनदेखि लिएर मल निकाल्नेदेखि लिएर प्लस अहिले बन्सरे डाँडामा भइरहेको दुईवटा सेलमा, एउटा सेलमा चाहिँ इनअर्ग्यानिक, अर्को सेलमा चाहिँ अर्ग्यानिक गरेर त्यहाँ पनि मल उत्पादन गर्न सकिने गरेर यसलाई चाहिँ सहकार्य गरेर अगाडि बढाइनेछ. धन्यवाद. अरू सल्लाह सुझाव भयो भन्नु होला.